सो गाइस, राजनीतिक कथावस्तु का फिल्म प्रति निर्माता आकर्षित हुन थालेका छन्। प्राय फिल्म को केन्द्र में राजनीतिक दाउपेच चित्रण गरिएको हुन्छ, तर नाङ्गो गाउँले भने नेतालाई चुन्ने जनतालाई प्रश्न गरिएको छ। अघिल्लो फिल्म छ माया छपक्कैमा खाने पानीलाई लिएर दुई गाउँ बीच हुने झगडा प्रस्तुत गरेका निर्देशक दिपेन्द्र लामाले पछिल्लो फिल्ममा भने नागरिक माथि प्रश्न तिर्साएका छन्। उनी भन्छन्, निर्देशकको रूपमा मैले फिल्म मार्फत असल नेता चयन गर्ने नागरिकको दायित्व प्रति प्रश्न गरेको छु। नेतामाथि जुन प्रश्न उठाउँदै आएका छौँ हामीले, अब जनता माथि किन प्रश्न नउठाउने? नेता गलत भए तर गलत नेतालाई जिताउने पनि त जनता नै हुन्। इमानदारीता नेतामा पनि चाहिन्छ र जनतामा पनि चाहिन्छ। यस्तै अभिनेता दायाङ राईले पछिल्लो समय बनिरहेका राजनीतिक कथावस्तुका फिल्म भन्दा नाङ्गो गाउँ भिन्न रहेको बताएका छन्। कबड्डी 3, दिमाग खराब, नाङ्गो गाउँ पनि राजनीतिक पृष्ठभूमिमा बनेका फिल्म हुन्, तर सबैको भन्ने शैली भिन्न छ। यस्तै उनले भने, कबड्डी 3 राजनीतिक पृष्ठभूमिबाट आएका काजी र मैयाको कथा छ, प्रेम र उनीहरू बीचको सम्बन्ध कहाँसम्म पुग्छ भन्ने कथामा थियो। नाङ्गो गाउँ बारे दायाङले भने, नाङ्गो गाउँमा हरेक चरित्रलाई राजनीतिक उथल पुथलले पारेको असरको कथा रहेको छ। यसमा सबैको पृष्ठभूमि फरक रहेको छ। हामीले नेता ठिक भएनन् भनेर आक्रोश तिर्साएका छौँ, तर उनीहरूलाई हामीले नै चुनेर पठाएका हौ। यस्तै दायाङको आउँदो फिल्म गाउँ आएको बाटो पनि गाउँकै सेटिङमा आधारित छ। यो फिल्मको विश्व प्रिमियरमा सहभागी हुन दायाङ राई मंगलबार क्यानाडाको टोरन्टोमा